छौँ मेरील्यान्डको एल्टन सिटीमा र आज हामी गर्दैछौँ यो टाउन हाउसको होइन टुर। यहाँ देख्न सक्नुहुन्छ टन्नै टाउन हाउसहरू छ होइन। म बिस्तारै हजुरहरूलाई यसको बारेमा भन्दै जान्छु। सो लेट्स स्टार्ट। सो नर्मली तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ टाउन हाउसहरू टन्नै यहाँ टाउन हाउसहरू छ र बेसिकली टाउन हाउसहरू चाहिँ जोडिएको घरहरू हो होइन। लाइक अब अहिले तपाईँले देखिरहनु भएको त्यो युनिटहरूमा 1 2 3 4 5 वटा टाउन हाउस छ। अनि त्यसपछि कस्तो छ भन्दाखेरि ठ्याक्क टाउन हाउस छ सेटिङ चाहिँ अगाडिपट्टि चाहिँ हरेक टाउन हाउसको लागि चाहिँ 2टा अथवा 3टा पार्किङ स्पटहरू पनि रहेछ होइन। 2टा 3टा गाडी राख्न मिल्ने नै रहेछ। अनि त्यसपछि वरिपरि सानो रुखहरू लगाइएको छ होइन। अनि त्यसपछि एकदमै राम्रो छ। सानो चिटिक्कको घर है, सानो फ्यामिलीको लागि ठिक्क हुने। एक दिन म अब नेक्स्ट एउटा भिडियोमा चाहिँ भित्रको टुर पनि गराउँछु, तर आज चाहिँ खालि बाहिरबाट चाहिँ कस्तो छ यहाँको इन्भाइरोमेन्ट के छ त्यो चाहिँ तपाईँलाई देखाउँछु है। आज वेदर पनि एकदम राम्रो रहेछ, एकदम गर्मी पनि छैन जाडो पनि छैन ठिक्क। र अझै अहिले झन्डै 7:30 भइसकेको छ यहाँ बेलुकाको, त्यही पनि स्टिल अलिकति सनी नै छ। अहिले समर भएको भएर अलिक घाम अलि ढिलो नै अस्ताउँछ है। अनि तर एकदमै राम्रो इन्भाइरोमेन्ट अनि एकदमै पिसफुल इन्भाइरोमेन्ट रहेको छ। ग्रिन जता पनि ग्रिन देख्न सकिन्छ है। दुबो घाँसै घाँस अनि सानो रुखहरू। अनि हरेक टाउन हाउसको अगाडि चाहिँ चट्ट यसरी प्लान्टहरू लगाइएको छ होइन, चिटिक्क पारिएको छ। अनि फ्लावर्सहरू रोप्नलाई पनि प्रशस्त नै छ अगाडि स्पेसहरू होइन। सानो घरको लागि सानो बगैँचा बनाउन यताउतिको लागि पर्याप्त स्पेस देखिन्छ। अनि यो चाहिँ मेरो सानो छोरा रियान हो। हाई भनिदियो रियान। रियानलाई चाहिँ सधैँ यहाँ बेलुका यस्तो जगिङ गर्नलाई मनपर्छ होइन। अनि ऊ अब त्यसरी जगिङ गर्दैछ। अनि उसलाई त्यति धेरै वक त होइन, अलिअलि वक गर्न मन लाग्छ। अनि सबै घरहरू चिटिक्क देखिन्छ, एकदमै राम्रो सानो। र यो घरहरूको भित्र चाहिँ टोटल एरिया चाहिँ झन्डै 1200-1300 स्क्वायर फिट छ होइन। अनि सबै जसोमा नै 3वटा बेडरुम माथिको फ्लोरमा, अनि लन्ड्री रहेको छ होइन, लन्ड्री स्पेस छ। अनि 2टा टोयलेट माथिको फ्लोरमा, तल चाहिँ एउटा टोयलेट, किचन, डाइनिङ, लिभिङ स्पेस होइन। अनि कुनै घरमा चाहिँ बेसमेन्ट, म बेसमेन्ट भनेको कस्तो हुन्छ के हुन्छ त्यो अर्को भिडियोमा देखाउँछु। बेसमेन्ट छ भने सबैमा चाहिँ बेसमेन्ट छैन, कुनैमा छ कुनैमा छैन। हामी यो यताबाट बाटो क्रस गरेर उता लाग्नेछौँ है। देख्न सक्नुहुन्छ अझै सनी नै छ अहिले पनि। यताबाट जाउँ। अनि एकदमै हावा चलिरहेको छ बिस्तारै अलिअलि। अनि अब जसलाई चाहिँ बिहान बेलुका यस्तो वक गर्न मन लाग्छ, जगिङ गर्न मन लाग्छ, त्यसको लागि चाहिँ प्रशस्त ठाउँ रहेछ होइन। टनमा एकदमै जगिङ वकिङ गर्नको लागि स्पेसहरू पनि टन्न एकदमै स्पेसियस छ। टाउन हाउस भए पनि घर जोडिएको मात्र हो, तर एभ्री 3-4 युनिटको बिचमा चाहिँ स्पेस छ है। अब म यहाँ पछाडिबाट पनि देखाउँछु पछाडि कस्तो देखिन्छ यो घरहरूको भनेर। जस्तो अहिले देखिराख्नु भएको चाहिँ सबै यो पछाडिबाटको घरहरू। अनि कसै त्यस्तो सानो प्याटियो पनि बनाएर फुलहरू रोपेर आफ्नो पर्सनल स्पेसहरू बनाएको छ, देख्न सक्नुहुन्छ। उता पनि छ होइन, सानो गार्डन टाइपको बनाएर। अब यो बिचमा भएको स्पेसहरू पनि सबै नै युज गर्न सकिन्छ। अनि त्यो चाहिँ एउटा राम्रो पोइन्ट है। अनि यो चाहिँ यसरी चाहिँ कभर गरेर राखेको, यो चाहिँ ट्र्यासको एरिया हो। यो भित्र फोहोरहरू फाल्नको लागि, जस्तै अब यो चाहिँ सबै खालको ट्र्यास फाल्न मिल्छ, त्यसमा चाहिँ रिसाइकल। अनि यहाँ चाहिँ बाहिरको मान्छेले आएर फोहोर फाल्न मिल्दैन, उनीहरूले नो डम्पिङ, मिनिमम फाइन $500 भनेर पनि राखेको छ होइन। अनि यसरी कभर गरेर राख्दाखेरि चाहिँ अब फोहोरहरू त्यही भित्र नै कन्टेन हुने भयो, बाहिर नजाने भयो, अलिक सफा सुग्घर हुने भयो। त्यसको लागि पनि अब यसमा चाहिँ रिसाइकल, यो भित्र चाहिँ राखेको छ बिनहरू, त्यसमा चाहिँ रिसाइकल फोहोरहरू मात्र फाल्न मिल्छ। अनि यस्तै अब उता त्यो अब कुकुरहरूलाई पनि यस्तो बिहान बेलुका डुलाउनलाई कसैको घरमा आउँछ, ड्याडी आउँछ। बिहान बेलुका पेटहरू यताउतालाई चाहिँ लग्नलाई पनि एकदमै सजिलो छ यहाँ होइन। अब यो देख्न सक्नुहुन्छ घरको बाहिर त्यो सानो भएको त्यो बक्स जस्तो चाहिँ एसीको लागि हो होइन, एयर कन्डिसनरको लागि हो। हजुर
धेरै अरू आयो होला उता मान्छेहरू गरिरहेछ मोदीहरू गरेको गएको होला त्यो होला अनि यहाँ चाहिँ धेरै घरहरू रेन्टिङमा पनि छ मान्छेहरू रेन्ट गरेर बस्छन् होइन सबै जस्तो होइन तर धेरै छ सबै खालको कम्युनिटीहरू चाहिँ बस्छ यहाँ मैले देखेको चाहिँ अब व्हाइटहरू पनि छन् अफ्रिकन अमेरिकनहरू अब इन्डियन पपुलेसन अलिअलि छन् इन्डियन फ्यामिलीहरू अनि हिस्प्यानिक है सबै खालको नै पपुलेसनहरू नै छ यहाँको एरियामा अनि एरिया चाहिँ एकदमै क्वाइट अगेन एकदमै पिसफुल खासै आवाजहरू पनि केही सुनिँदैन मान्छेहरू पनि खासै बाहिर ननिस्किने होइन अब त्यो चाहिँ अब यहाँको यस्तै छ अब सबै मान्छेहरू धेरै बाहिर निस्केर यताउति हुँदैन अलिअलि अब वकमा हिँडिरहेको देखिन्छ कसैको घरमा पेटहरू छ भने पेटलाई चाहिँ डुलाउन लगेको हेरेको देखिन्छ तर अरू बेला भने पनि खासै त्यति साह्रो मान्छेहरू हिँडेको देखिँदैन अनि जस्तै अब यहाँ अघि फेरि देख्न सक्नुहुन्छ पछाडिको भ्यू होइन यो घरहरू अगाडिको भ्यू जस्तै पछाडिको भ्यू यहाँ सेम छ कसैले प्याटियो बनाएका छन् कसैले छैनन् डिपेन्ड्स होइन तर प्रशस्त स्पेस इन बिट्विन टाउन हाउस पनि अनि अगेन अब ठुलो एकदमै ठुलो एरिया भएको भएर फोहोर फाल्नको लागि चाहिँ ठाउँ ठाउँमा राखिएको छ अगेन अब यहाँभित्र फेरि बिनहरू राखेर होइन यहाँ फोहोर फाल्नको लागि अर्को एउटा एरिया अनि अगेन रिसाइकलको लागि एउटा अनि नन रिसाइकेबल आइटमहरूको लागि चाहिँ अर्को त्यस्तो छ अनि अब ठुलो भएको भएर मान्छेहरूलाई फेरि टाढा टाढा जानु नपरोस् भन्ने हिसाबले चाहिँ गरिएको हो यो घर चाहिँ केही महिना नभन्नु दिन अगाडि चाहिँ सिलमा राखेको थियो होइन यहाँ चाहिँ एकदमै चाँडै घरहरू सोल्ड हुन्छ अनि अहिले एउटा सानो देख्न सक्नुहुन्छ सोल्ड भनेर चाहिँ त्यो रेल्टरले राखेको रहेछ अनि यहाँ चाहिँ मान्छेहरू मुभ भइरहेको छ अहिले उ त्यो काउज कन्टेनर अनि व्हिल्स भनेको चाहिँ नर्मली मान्छेहरूले मुभ हुँदाखेरि लिइरहेको हो त्योभित्र सबै आफ्नो मुभ हुँदा रियन स्टप हुँदा चाहिने स्टपहरू राखेर चाहिँ उनीहरूले मुभ हुन सजिलो हुन्छ होइन आफ्नो ट्रकमा तानेर लिएर आउँछन् अनि जहाँ राख्नुपर्ने हो त्यहाँ राख्छन् अनि मजाले सामानहरू ओसार्छन् होइन त्यो चाहिँ यो बक्स चाहिँ त्यसको लागि हो अब रेन्ट गर्न मिल्छ उसले इन्फर्मेसन पनि दिएको छ कहाँ रेन्ट गर्ने के गर्ने भनेर त्यसपछि अनि उता अगाडिपट्टि बच्चाहरू खेलिरहेको पनि देख्न सकिन्छ होइन अब खासै यहाँभित्र मोटरहरू पनि त्यस्तो स्पिडमा चल्दैन खासै चल्दैन चलेको पनि एकदमै उनीहरूले चाहिँ अब यो भित्रपट्टि टाउन हाउसको भित्र भएको भएर स्पिडमा होइन एकदमै स्लो चलेको हुन्छ त्यही भएर बच्चाहरूलाई खेल्नको लागि पनि सेफ नै हुन्छ होइन बच्चाहरू चाहिँ खेलेर बसेको देखिन्छ अनि अब यहाँबाट टक्क उयो जस्तो उयो सानो सानो भाँडाहरू चाहिँ फायर पिटहरू हो अब यसो कुनै टाइममा कसैलाई बेलुकातिर आगोहरू बालेर बस्न मन पऱ्यो भने त्यसमा आगोलाई बालेर होइन मजाले गफ गरेर बेलुकातिर बस्नको लागि त्यो चाहिँ स्पेस हो अनि अगेन फेरि फोहोर फाल्नको लागि यहाँतिरको घरको लागि चाहिँ फेरि फोहोर फाल्नको लागि चाहिँ अर्को एउटा स्पेस छुट्याइएको छ होइन ठुलो छ एकदमै ठुलो छ यो चाहिँ त्यही भएर भएको भएर चाहिँ उसले गरिरहेको छ अनि यहाँ अब यो चाहिँ यति एन्ड हुन्छ तर एन्डमा चाहिँ जस्तै मेलहरू आफ्नो चिठीहरू आउनको लागि चाहिँ मेल बक्सहरू चाहिँ यो एन्डमा छ होइन यसमा चाहिँ नम्बर छ घरको अब आफ्नो घरको नम्बर अनुसार चिठीहरू यहाँ आउँछ एभ्रिडे मेलम्यानले ल्याएर चाहिँ चिठीहरू यहाँ राखिदिन्छ होइन अनि सबै चिठीहरू आफ्नो चाहिँ अब एभ्रिडे कलेक्ट गर्दा पनि हुन्छ एभ्री अदर डेमा कलेक्ट गर्दा पनि हुन्छ होइन अब त्यो डिपेन्ड्स तर एकदमै राम्रो कम्युनिटी होइन एकदम रमाइलो पिसफुल यस्तो खालको रहेको छ ओके सो हामी चाहिँ यो टाउन हाउस टुरहरूको अन्तिममा आइसकेको छौँ यहाँबाट चाहिँ बिस्तारै यो अब टाउन हाउसहरू सकिन्छ अब यताबाट चाहिँ जङ्गलहरू स्टार्ट भइरहेको छ होइन अब यो चाहिँ यत्तिकैमा एन्ड हुन्छ होइन सो दिस इज द एन्ड अनि थ्याङ्क यू फर अल फर वाचिङ होइन म यस्तै गरेर नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु थ्याङ्क्स फर वाचिङ बाई हेभ अ गुड डे